नमस्कार, एपी सेन्टरमा स्वागत छ। म समा थापा। सरकार गठनको लगभग 1 महिना पुग्न लागेको छ, तर अझै पनि महत्त्वपूर्ण मन्त्रालयहरू खाली छ। केपी ओली सरकारले बेस्थितिको सीमा नाग्यो भनेर मोर्चाबन्दी गरेर नयाँ सरकारको नेतृत्व गरेको नेपाली कांग्रेसलाई अहिले नै आलोचना गरिहाल्ने समय नभए पनि छेकछन्द सुखद देखिएको छैन। सरकार गठनको 14 दिन पुगिसक्दा समेत मन्त्री परिषदले पूर्णता पाएको छैन। स्वास्थ्य मन्त्रीको पद खाली राखेर ल्याइएको राज्य मन्त्रीको आलोचना भइरहेको छ। अरू नियुक्तिहरूमा पनि विवाद सुरु भइसकेको छ। गठबन्धनभित्रैबाट स्वेच्छाचारी यसरी नै अघि बढे सरकारलाई दिएको समर्थन फिर्ता लिइने भनेर स्वयं प्रधानमन्त्री सम्मिलित बैठकमै नेताहरूको अभिव्यक्ति आउनु सुखद सुरुवात पक्कै पनि होइन। किन सरकारले अपेक्षित गति लिन सकिरहेको छैन? सरकारलाई प्राथमिकता तोक्न केले रोकिरहेको छ? के यो सरकार गठबन्धनभित्रैको सकस चिर्न नसक्ने गरी रुमलिएको छ? यिनै समसामयिक विषयमा आज हामी छलफल गर्नेछौँ र छलफलका लागि हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता शेरबहादुर तामाङ। स्वागत छ। नमस्ते। र हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका नेता मिन विश्वकर्मा। स्वागत छ। धन्यवाद। नमस्कार। नमस्कार दुवैजनालाई। पहिला म मिन्जीबाट जान्न चाहन्छु। सरकार गठन भएको अब लगभग 1 महिना पुग्न लागिसक्यो। यो समयमा महत्त्वपूर्ण मन्त्रालयहरू खाली छ। सरकारलाई पूर्णता दिन केले रोकिरहेछ? संसद पुनर्स्थापना भइहाले पनि प्राकृतिक ढङ्गबाट अर्को सरकार बनोस् भन्ने थियो, तर त्यो प्राकृतिक ढङ्गबाट निर्वाचन पनि सम्भव भएन र प्राकृतिक ढङ्गबाट संसद सञ्चालन गर्ने कुरा र सरकार बनाउने कुरामा पनि केही बाधा अडचनहरू आयो र जुन कुरा अदालतसम्म पुग्यो। यसले हाम्रो मस्तिष्कलाई अलमल गराइदियो। त्यो अलमलको प्रभाव, अलमलको असर अहिलेसम्म राजनीतिक दलहरूका बिचमा छ, जसका कारण म भन्दैछु सरकार तयार थियो। तर यसो थियो, एउटा दलले फ्याटै नेतृत्व लिने भनेको भए एक किसिमको मानसिक तयारीका साथ तयार हुन्थ्यो। तर विभिन्न दलहरूको साझा गठबन्धन बनाएर ओली सरकारलाई बहिर्गमनमा पठाउने र नयाँ सरकार बनाउने हुँदा नयाँ सरकारका बिचमा फेरि सरकारमा जाने र नजाने, सरकारमा विश्वासको मत दिने दलहरूमा भित्रै सरकारमै गएर सहभागिता जनाउने वा बाहिर बसेर समर्थन गर्ने जस्ता विषयहरूको आन्तरिक र दलभित्रको आन्तरिक छलफल र अन्तर्दलीय छलफल र सहमति पनि चलिराखेको हुनाले आज 3 हप्ता पुरा भयो। अब नजिकै छिटै नै 1-2 दिनभित्रमा सरकारले पूर्णता पाउँछ। कति मिठो तरिकाले शब्द मिलाएर भन्नुभयो होइन, सरकारले किन पूर्णता पाउन सकिरहेको छैन भनेर। तर तपाईँहरूकै पार्टीभित्रको गुट मिलाउनु पर्ने बाध्यता, फेरि अब नेपाली कांग्रेसको प्रधानमन्त्री भए पनि यो सरकार कसको भनेर पनि आलोचना सुरु भइसकेको छ। पुष्पकमल दाहालको सरकार पो हो कि प्रधानमन्त्री मात्र शेरबहादुर देउवा हो कि भन्ने खालका कुराहरू सबैलाई मिलाउनु पर्ने, सोध्नु पर्ने। दुईटा छ। डेमोक्रेसीका दुईटा पाटा छन्। एउटा चाहिँ बहुमतीय प्रणाली, एउटा सहमतीय सर्वसम्मत प्रणाली। हामी भनिसके महाधिवेशनको मुखमा पनि छौँ र कांग्रेसको देउवा नेतृत्वको पार्टीले अहिलेसम्म बहुमतीय निर्णय धेरै कम गरेका छ। त्यसो भएर चाहे त्यो पार्टीका निर्णयहरू हुन् वा बाहिर सरकार निर्माण गर्ने कुरामा हुन् वा अरू दलसँगको सम्बन्धमा सर्वसहमतिबाट निर्णय गरौँ। जुन बहुमतको निर्णय गर्दाखेरिको सरकार सत्ताबाट 1/2 नजिकको सरकार बहुमतीय निर्णयमा जाँदाखेरि बहिर्गमनमा पुग्यो। फेरि हामी त्यस्तो गल्ती नदोर्याउँ। अब धेरै समय पनि छैन, 17-18 महिना छ। सबै दलसँगको सहमति गरौँ, आफ्नो दलभित्र पनि सहमति गरौँ भन्दा होइन, छुट त छैन। यहाँले भने जस्तो हामी कहाँ छुट छैन। हामी त अहिले त 90 मिनट सकिएपछि इन्जुरी टाइममा थपिएको 3-4-5 मिनटको टाइम जस्तै गरी हामीले खेल्नुपर्ने हो, गर्नुपर्ने हो। तथापि अघि मैले भनिहालेँ, एउटै उद्देश्य के हो भने दलभित्र र दल बाहिर, सरकारमा र राजनीतिक दलभित्र सहमति पद्धतिबाट अगाडि बढौँ भन्नको खातिर अहिले केही समय चाहिँ हामी व्यतीत गरिराखेका छौँ। त्यो हामीलाई सन्तोषजनक लागेको छैन, तर बाध्यताको स्वीकार छ। सहमतिका लागि यति लामो समय लागिरहेको छ भनेर भन्दा राज्यमन्त्री, स्वास्थ्य राज्यमन्त्रीमा नियुक्ति पाउनुभएका व्यक्तिलाई लिएर त पार्टी गठबन्धनमा छलफलै भएन भनेर गठबन्धनभित्रै आलोचना भएको छ। तपाईँ चाहिँ सहमतिको प्रजातन्त्रको सिकाएको होइन, व्यक्त गरे मात्रै हो। दलभित्र र बहुदलीय व्यवस्थामा आलोचना, टिप्पणी यी सबै कुरा चाहिँ फेरि स्वाभाविक, जायज हुन् र कुन आलोचनालाई अति गम्भीर हुन्, कुन आलोचना सामान्य हुन्, त्यसलाई छुट्याएर सरकार अगाडि बढ्नुपर्छ। आलोचनालाई स्वागत गर्नुपर्छ। गठबन्धनभित्रैबाट आक्रोश आएको कारणले गर्दा के छलफल समेत भएन? अहिले त त्यस्तो भएको जस्तो लाग्दैन।
त्यसो भएर उहाँले क्याबिनेट मिनिस्टर खाली राखेर राज्यमन्त्री मात्रै नियुक्त गर्नुभएको काम चलाउनकै लागि हो भन्ने कुराको गठबन्धन दलहरूलाई पनि थाहा छ, कङ्ग्रेसभित्र पनि थाहा छ र मुलुकलाई पनि थाहा छ। ठिक छ, तपाईँसँग आउँछु। अब यो सरकार नि कसरी अगाडि बढ्ला, तपाईँहरूले के सोच्नु भएको छ? बाहिर बसेर हेर्दाखेरि तपाईँहरूको मूल्याङ्कन के छ यो सरकारलाई लिएर? हामी त शुभकामना नै दिइरहेका छौँ। छिटो गर्नुहोस्, काम गर्नुहोस्, आएका खोपहरू राम्रोसँग लगाइदिनुहोस्, सरकारै चलाउन भनेर आइसकेपछि अब अघि मिन्जीले भन्नुभएको जस्तै अलि अप्राकृतिक ढङ्गले भयो जस्तो भाषा उहाँले प्रयोग गर्नुभएको छ। त्यसैले नै सायद यो कष्ट भएको होला, कष्ट भइरहेको छ। अब सरकारमा बस्न त एक दिन पनि काफी हो, त्यो 24 दिन कुर्नु पर्दैन। एकै दिनमा पनि धेरै कुरो गर्न सकिन्छ। किन पाउन नसके? पछिल्लो पटक म आफै स्वास्थ्य मन्त्री हुँदा 19 दिन मात्रै बस्यो र त्यति बेला खोपको सम्पूर्ण सुनिश्चितता गरेर हिँड्यो। र अझ म त के योजना बनाउँदै थिएँ भने पार्टीभित्र छलफल गरेर सम्पूर्ण नेपाली नागरिकलाई स्वास्थ्य उपचार फ्री गर्ने तयारी गर्दै थियौँ। छोटै अवधिमा पनि गर्न सकिन्छ धेरै कुरा, तर यति बिचमा त उहाँहरू मन्त्रीमण्डलले पुनर्गठन गर्न सक्नु भएन। तर शुभकामना, छिटो गर्नुहोस्। पहिले सबै नेपालीलाई खोपको सुनिश्चितता गरेर म मन्त्रीबाट बिदा भएँ भनेर भनिरहँदा खोपको लागि त हाहाकार एउटा समूहले मात्रै पाएको भन्ने समाचार त दिनौ आइरहेछ नि। त्यही त, अब त्यसलाई आएको खोपलाई 4500 तिरेर खोप लाग्यो, एकदम आएको खोपलाई व्यवस्थित ढङ्गले चलाओस्। सरकारले, राज्यले फ्री खोप लगाउने हो। फ्री खोपलाई कसैले कुनै खोप केन्द्रमा गएको खोपलाई कसैले चाहिँ मिसयुज गर्छ भने त्यो त दण्डनीय अपराध हो। त कसैले पैसा तिरेर कसैले लगाइरहेछ भने त्यो त दण्डनीय अपराध हो। त्यसको त सरकारले नै कन्ट्रोल गर्ने कुरा हो। प्रधानमन्त्री शेरबहादुर देउवाले आफू प्रधानमन्त्रीमा नियुक्त भइसकेपछि मेरो 3टा प्राथमिकता खोप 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 भनेर हामीलाई भन्नुभएको थियो। के लाग्छ त्यो प्राथमिकतामा उहाँ कति अगाडि बढ्नुभयो होला? अब खोप आएका खोपहरूलाई व्यवस्थित ढङ्गले लाउन नसकेको हेर्दाखेरि चाहिँ त्यो प्राथमिकतामा अलि नपरे हो कि, किनभने आएको खोपलाई समेत पनि जुन व्यवस्थित ढङ्गले लगाउनु पर्थ्यो, जुन प्राथमिकता तोकेर लगाउनु पर्थ्यो, त्यस्तो देखिएन। खोपहरू चाहिँ एकदम मिसयुज भएको, एकदम जथाभावी भएको, दिनदिनै त्यस्तो समाचार आइरहेको। अनि नागरिकहरूलाई तपाईँको चाहिँ लाइनमा बसेको छ, अनि खोप छैन, सक्यो भनेर फेरि अब मान्छे चाहिँ दिनभरि लाइनमा बसेर खोप छैन भन्दाखेरि कमसेकम हामीले त्यस्तो भएको थिएन, अलि राम्रैसँग लगाएका थियौँ आएका खोपहरूलाई। र अहिले खोपहरू सबै फेरि आइरहेको छ, खोपहरू आइरहेको छ, आउँछ र आउने क्रममा जारी छ, निरन्तर खोप आउँछ। ठिक छ, यो खोपकै विषयमा नि प्रधानमन्त्री शेरबहादुर देउवाले भन्नुभएको थियो नि 3टा प्राथमिकता खोप मात्रै हो अहिलेको समयमा भनेर भनिरहँदा शेरबहादुरजी अब पूर्व स्वास्थ्य मन्त्री पनि हुनुहुन्छ। पूर्व सरकारले खोपको सबै बन्दोबस्ती गरेर बिदा भएको समयमा त्यही खोप पनि म्यानेज गर्न सकिरहेको छैन यो सरकारले भनेपछि अब अरू कुराहरूको अपेक्षा हामी कहिले कसरी गर्ने? हैन, अब यहाँ ठ्याक्कै भन्दा खोपको सङ्ख्याको बारेमा, खोप लगाउने विधि प्रविधिका बारेमा खोपहरू दुरुपयोग भयो, पहुँचवालाहरूले मात्रै पाए, खोपको बिक्री भइरह्यो भन्ने समाचार आइरहेछ नि। मान्यजी र म चाहिँ दलीय हिसाबले सत्ता पक्ष र विपक्ष अहिले हामी ठ्याक्कै उल्टो पाल्टो भएका छौँ। पहिले म प्रतिपक्ष थिएँ, उहाँ सत्ता पक्ष हुनुहुन्थ्यो, अहिले म सत्ता पक्ष भएको छु, उहाँ प्रतिपक्ष। हामी एकअर्कालाई राम्ररी थाहा छ उहाँले मन्त्री छोड्दै गर्दाखेरि नेपालमा कति खोप भित्रिने कुराको सुनिश्चित थियो र कति खोप बजारमा गएको थियो भन्ने कुराको उहाँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। यहाँ वाद प्रतिवाद गर्नुभन्दा पनि खोप लगाउने कुरामा पहिले वास्तवमै खोपको अभाव भएकै हो। उहाँ मन्त्री हुने बेलामा त झन् ज्यादा अभाव थियो। मुस्किलले भारतसँग हामीले लिएको 20 लाख खोपमा चाहिँ पहिलो डोज 10 लाख र दोस्रो 10 लाखमा पहिलो डोज दिएपछि दोस्रो डोज नदिएको अवस्था थियो। एक भारतको अदालतको कारण, सरकारको कारण पनि होइन। बाहिर हामीले अनुमान गरेको, आग्रह गरेको, राष्ट्रपतिबाट, प्रधानमन्त्रीबाट मागेका खोपहरू कहीँ पनि सुनिश्चित थिएनन्। चीनले हामीलाई दिने 20 लाख भनेको ठाउँमा सुरुमा 8 लाख र पछि 6 लाख गरेर 14 लाख मात्रै दिइराखेको अवस्था थियो र सुरुमा त 3 लाख चाहिँ आइ पनि पुगेको अवस्था थियो। समग्रमा उहाँले सरकार छोड्दै गर्दाखेरि हाम्रो अनुमानमा 38 लाख नभनौँ 40 लाख खोपको हामी कहाँ सुनिश्चितता भएको थियो र त्यो बजारमा लगाउन जाने क्रममा केही भएकै हो। म आफैले खोप लगाउन जाँदाखेरि म लाइन बसेको ठाउँमा पनि के भयो भने 700 खोप आइराखेको भनेको ठाउँमा त्यो बेलाको कुरा गर्दैछु 300 खोप लगाइसकेपछि अब सशस्त्र पुलिस थपियो धरानमा। सशस्त्र पुलिस किन आयो यहाँ, खोप ब्यारेकमा छैन र भनेको सोध्दा यहाँ अब एकछिन खोप सकिँदैछ, यहाँ झगडा हुन्छ त्यसकारण आएको भनेपछि मैले नै के भने ढोकामा भएका जम्मै मानिसलाई माइकबाट हामीले सूचित गरिदिउँ र भोलि आऊ भनौँ, खोप सक्यो नभनौँ भन्ने अवस्था थियो। त्यसैले यो चाहिँ पहिलो कुरा चाहिँ मानिसलाई, एक नागरिकलाई सबभन्दा पहिलेको के को आवश्यकता हुन्छ भन्यो भने सुरक्षा सबैको खोज्दा
हामी भन्ने हुन्छ। अब यहाँ भएका मानिस सबै मर्दैछन् भन्ने भने म चाहिँ बाँचौँ भन्ने हुन्छ। त्यस्तै ज्यान बाँचेपछि धनको कुरा हुन्छ। त्यसकारण हाम्रो प्रधानमन्त्रीले अहिले संसदमा उभिएर भन्नुभएको 3टा खोप भनेको भने यहाँ सबै मृत्युको हाहाकार छ, मानिसहरूका कोभिड-19 को हाहाकार छ, यसबाट बचाउँछु भन्नाले उहाँ प्राथमिकता गर्नुभएको हो। र अहिले परिणामस्वरूप के भएको छ भने भारतले रोकेको खोप 10 लाख पनि थपिदिने भयो, अमेरिकाबाट तत्कालै अवस्थामा 20 लाख आयो, अझै 20 लाख खोप दिने त्यहाँबाट सुनिश्चितता भएको छ। चाइनाले फेरि थप 20 लाख थपिदिएको छ, जापानबाट त्यसै गरी आएको हुनाले अब विभिन्न ठाउँबाट हामीले किन्ने पनि प्रयास गरिसकेपछि अहिले नेपालमा 1,65,00,000 खोपको सुनिश्चित भएको छ। अरू प्रक्रियामा छ, 50 लाख डोज खोप त थप किन्ने प्रक्रियामा पनि भएको हुनाले अब खोपको समस्या हुँदैन। एक दोस्रो कुरा, त्यो बेला खोप लगाउँदाखेरि हामीले प्रत्येक ठाउँमा एउटा पालिकामा एक ठाउँमा गर्दैथ्यौँ, गाउँपालिका नगरपालिकामा एक ठाउँ, अहिले वडा स्तरमा गर्दैछौँ। भनेको पहिले 753 ठाउँमा थियो भने अहिले 7000 ठाउँमा हुँदैछ। एक दोस्रो अर्को एउटा महामारी चाहिँ मान्यजी हुँदा त्यो गर्नुपर्ने थियो, हुन नपाएको कुरा। पहिलो डोज लगायो, दोस्रो डोज लगाएर खोपको सर्टिफिकेट लिएर विदेशमा काम गर्न जाने वा विदेश यात्रामा जानेहरूलाई सर्टिफिकेट चाहिएको थियो। त्यो सर्टिफिकेट हाम्रो टेकुबाट मात्रै वितरण हुन्थ्यो र त्यो लाइन प्रधानमन्त्री उहाँ 29 गते बन्नुभयो, 1 गते नै हामी जाँदाखेरि मगा टेलिफोन पनि आयो, मैले पनि प्रधानमन्त्रीलाई भने व्यक्तिगत तरिकाले। र त्यो भन्दाखेरि अहिले चाहिँ 9 ठाउँबाट र 9 ठाउँबाट पनि अहिले बढेर 60 ठाउँबाट चाहिँ सर्टिफिकेट दिने ठाउँको बन्दोबस्त गरिसकेको छ र बिस्तारै बिस्तारै बढ्दै जान्छ। अब यो नि खोपको सङ्ख्या एउटा छ होइन, हाम्रो जनसङ्ख्या अझै पनि अब खोप त आउने आश्वासनहरू विभिन्न देशबाट भइरहेछ। यो सङ्ख्याको कुरा पुग्ने नपुग्ने आफ्नो ठाउँमा छ है, तर यहाँनिर त अनियमितता र दुरुपयोगका कुराहरू अहिले एकदमै धेरै सुनिएको छ। जस्तो उदाहरणका लागि 4500सम्म कुनै एउटा इन्फर्टिलिटी सेन्टरमा गएर मानिसहरूले खोप लगाए, ठुला ठुला अपार्टमेन्टमा त्यही नै लगेर लगाइयो भन्ने कुराहरू तपाईँले मैले सुनेको पनि छु, भोगेको पनि छु। म सिनामङ्गल बस्छु, त्यहाँ 2टा हस्पिटल छन्, एउटा केएमसी छ, एउटा नोबेल हस्पिटल छ। म आउँदा दुवैतर्फ लाइन देख्छु र कोही साथीहरूलाई मैले त्यहाँ लाइन देखिनँ भने यहाँ लाइन कम छ, यहाँ आइदिनुहोस् भन्छु होइन, भनेको पनि छु। जसले मलाई खोपको कुरा गर्नुहुन्छ, हामी राजनीतिक व्यक्ति, सामाजिक व्यक्ति भएकोले हामी कहाँ दबाब प्रभाव अनुरोध सबै आउँछ। र मैले के देखेको छु भने पहिले जसरी खोप चाहिँ कम थियो र त्यसलाई सुरक्षित ढङ्गबाट गर्न खोज्दै रातारात अनियमितता हुन्थ्यो, अहिले खोपको सङ्ख्या प्रशस्त भयो, पाइहालिन्छ भनिसकेपछि मानिसहरू जहाँ नजिक छ त्यहाँ ठुलो भिड हुने, जहाँ अलिक अप्रचलित ठाउँ छ अथवा त्यति पहिचान नभएको ठाउँ छ त्यहाँ कम हुने, त्यो सङ्ख्याले गर्दाखेरि अनि होइन छ म भन्दैछु अनियमितता कहाँनिर भइराखेको छ भने पहुँचवाला केही मानिसहरूले यो भइहाल्छ, भोलि आइहाल्छ भन्ने हिसाबले होटलमा, जस्तो होटलमा भेट्यो भनेकोमा मैले पछि खोजी गर्दा के रहेछ भने त्यो होटल व्यवसायीहरूलाई दिने प्राथमिकतामै छुट्याएको खोपको सङ्ख्या रहेछ। छापा मार्दै जाँदा त्यहाँ पनि भेटियो, तर त्यही सङ्ख्या कम भएकोमा फेरि होटल व्यवसायीको आन्दोलन छ त्यसमा। अब मैले यति मात्रै हो कि व्यवस्थित गरौँ। हाम्रा कैयौँ चिजहरू, हाम्रा संरचनाहरू व्यवस्थित छैन, जसको कारणले गर्दा सेवाग्राहीले, जनताले दुःख पाउनुपर्ने र व्यवस्थित गर्ने सरकारको दायित्व र जिम्मेवारी। इभन हामी पनि पटक पटक सरकारमा रह्यौँ, अब मिन्जीहरू अहिले सत्तापक्ष हुनुहुन्छ। त्यसैले अव्यवस्थाको बिचमा हो हामी एक्लै अर्कोलाई आरोप लाउँछौँ, आफू त केही गर्दैनौँ, अनि त्यसपछि आफू नभए पछाडि अर्कोलाई आरोप लाउँछौँ। त यो खालको हाम्रो संस्कार हो, हाम्रो गलत संस्कार छ। यद्यपि पनि हाम्रो शुभकामना के हो भने आएको खोपहरूलाई व्यवस्थित ढङ्गले लगाउनुहोस्। अब खोप त अब अघिल्लो पूर्ववर्ती सरकारले सबै प्रक्रियाहरू पुरा नगरेको थियो भने अहिले नै खोप त आइहाल्दैन थियो नि त। त्यो सबै प्रक्रिया लामो प्रक्रिया छ, किनभने खोप पाउने कुरा साँच्चै जटिल कुरा थियो नि त, जटिल कुरा थियो र हामी खोप उत्पादक राष्ट्र होइन। त्यसैले त्यो सबै प्रक्रिया पुर्याएर राखेपछि नै अहिले खोपको सुनिश्चितताको कुराहरू भइरहेको छ। तपाईँहरूको अहिलेको यो रणनीति चाहिँ के छ? यो सरकार यसरी नै पूर्णता नपाए अब यो त यस्तो जतिसुकै होइन, अब होइन हामी जतिसुकै रूपमा सरकारलाई खबरदारी गरौँ भन्ने छ कि तपाईँहरूको स्ट्र्याटेजी? हामी चाहिँ मूलत तपाईँको चाहिँ एउटा लोकतान्त्रिक पार्टी हो र हामीले त्यो सबै सीमाहरू बुझ्छौँ। अहिले जति व्याख्या गरे पनि अहिले जम्मी भएको भने के भने दलहरूभित्र थुप्रै दल छ। अहिले तपाईँको चाहिँ गठबन्धन सरकार हो, गठबन्धनभित्र पनि अब अस्ति सत्तारूढ दलकै एकजना नेताले, प्रचण्डले खास गरी, उहाँले सबै 49जना सांसद छ, सबैजना मन्त्रीको आकाङ्क्षी भन्नुभएको छ। बोल्नुभयो नि त उहाँले सार्वजनिक रूपमै। सबै दलमा त्यही छ अवस्था, छुट्याउनै सकेका छैन मान्छे चाहिँ कसलाई मन्त्री बनाउनु भनेको टुङ्ग्याउनै सकेका छैन त। समस्या त त्यही हो नि। त्यसो भएको हुनाले अरू चिज व्याख्या गरेर सम्भवै होइन। अरू मूलत त्यहाँ मान्छे चाहिँ को बनाउने भन्ने कुराको समस्यै हो। त्यो समस्याले गर्दा वास्तवमा मुलुकले पाउनुपर्ने कार्यकारी जिम्मेवारीको ठाउँहरू चाहिँ मन्त्रालयहरू खाली हुनुहुन्न। किनभने त्यहाँ चाहिँ जस्तो स्वास्थ्यमा एउटा डेडिकेटेड मन्त्री चाहिँ एउटा चाहियो अब होइन,
तपाईँको चाहिँ चाहियो नै यो स्वास्थ्य जस्तो चिज त अब तेस्रो भेरिएन्टको कुरा चलिरहेछ होइन। अब त्यो सम्बन्धी पूर्ण तयारीको लागि चाहिँ एउटा कोही मन्त्रीज्यूले त्यहाँको अगुवाई त्यो कार्यकारी अगुवाई गरेन भने त त्यो त समस्या पर्छ। त्यसैले त्यही त म त जम्मा 19 दिन बसेँ नि त होइन। यो त उदाहरणै छ नि त। अब 19 दिन बसेर मुद्दा लागेर निस्केको पनि अब 19 दिनमा हुन्छ 24 दिन भइसक्यो त। अनि त्यस पछाडि चाहिँ मन्त्रीमण्डल गठन भएको होइन, प्रधानमन्त्री नियुक्ति भएको, अनि 24 दिन पनि मन्त्री नियुक्ति नहुने भन्ने चाहिँ यो अलिक बढी हुन थाल्यो। अब त्यस्तो नहोस्, शुभकामना। हाम्रो लागि त हामी त के चाहन्छौँ भने दलहरू भने अब कहिले को आउँछ आउने जाने भइ नै रहन्छ नि, तर आउनेले राम्रोसँग गरोस् भन्ने हो। र हामी कन्स्ट्रक्टिभ ढङ्गले नै सोध्छौँ त्यो कुरालाई। रचनात्मक हामी एकदमै रचनात्मक रूपमै हामी बुझ्छौँ। तर रचनात्मक रूपमा बुझ्दै गर्दा कतिपय कदमहरू चाहिँ अहिले पछिल्लो कदमहरू हेर्दा चाहिँ कस्तो के सोचेको होला जस्तो तपाईँको चाहिँ भूमि आयोगलाई विघटन गर्ने जस्तो होइन। अब यो चाहिँ अब तर्क त आउँछ फेरि पनि, अब किनभने आफ्नो तर्क त दिनै परिहाल्छ। जस्तो अहिले भूमि आयोगको विघटन सम्बन्धी हामीले विरोध गरिन त हामीले काम गर्न सकेन, एउटा तर्क त दिने हो। यस त्यो तर्क त आफ्नो ठाउँमा दिने हो। जस्तो नि कोरोना महामारीमा यो मुलुक आक्रान्त छ। विगतको सरकारले पनि धेरै आलोचना खेप्नु पर्यो कोरोनालाई राम्रोसँग डिल गर्न नसकेका कारणले गर्दा। त्यसकारण पनि यो सरकारलाई वा हरेक सरकारलाई छुट छैन। यो कठिन समयमा छौँ नि त। यही समयमा स्वास्थ्य मन्त्रालय जस्तो गम्भीर मन्त्रालय खाली, अस्ति भर्खर दार्चुलामा त्यत्रो घटना भयो, ट्विन काण्ड होइन, छानबिन समिति त बनाएको छ। परराष्ट्र मन्त्रालयबाट खासै अभिव्यक्तिहरू केही पनि आएको छैन। सरकारले औपचारिक रूपमा खण्डन पनि गरेका छैन। यो सरकार चाहिँ किन यो गठन गर्न चाहिँ त्यति हतार, गठन भइसकेपछि साह्रै सुस्त छ रे? होइन, स्वाभाविक हिसाबले स्वास्थ्य मन्त्रालयको आवश्यकता, यसको गम्भीरता D1मा स्वास्थ्य मन्त्री आउनुपर्ने होइन? पर्थ्यो। यहाँ यसमा त नकार्ने कुरै छैन होइन। D1मै जसरी 4 जना मन्त्री बनाउनु भयो त्यो बेला स्वास्थ्य मन्त्री र गृहमन्त्री, अर्थमन्त्री 3 जना, अर्थ पनि चाहियो, 3 मन्त्री चाहिने कुरा थियो। तर त्यसमा ऊर्जा थप्यौँ, गृह थप्यौँ, अर्थ थप्यौँ होइन, कानुन गऱ्यौँ। कानुन पनि महत्त्वपूर्ण नै थियो। त्यसमा 1 मन्त्री थपेर 5 बनाएको भए पनि हुन्थ्यो, अथवा ऊर्जाको सट्टामा स्वास्थ्य बनाएको भए पनि हुन्थ्यो। त्यसमा हामीलाई पनि लागेको छ। तर हामीलाई मात्रै लागेर नहुने, काङ्ग्रेसलाई मात्रै लागेर नहुने, त्यसमा अरू चाहिँ सम्बद्ध घटकहरूलाई पनि, सङ्गठन पार्टीहरूलाई पनि लाग्नुपर्ने। त्यो लाग्दै गर्दाखेरि पनि आफ्ना कठिनाइका कारणले मैले अघि पनि भने, अब मान्यजीको अगाडि सबै थाहा भएकै कुरा हो, यो औपचारिकता मात्रै हो कि यो गठबन्धनभित्र उहाँहरूलाई पनि कति सकसले गठबन्धनको टालाटुली मिलाउन नसक्दा नै उहाँहरूको पनि सरकार गएको हो। अब यो बनाउनका लागि पनि यी सबै मिलाउनु नै छ। पहिलाको सरकार त्यसरी नै ढल्यो, हामी त ढल्या छैनौँ, हामी त राम्रै छौँ भन्ने छुट त छैन नि। छैन म भन्दैछु होइन। आखिर त ढिलो त भइराखेकै छ, 24 दिन भइसक्यो, ढिलो त भएकै छ 24-25 दिन भने। अब के गर्ने भन्दा अब एउटै उपाय हो, छिटो गर्नु पर्यो। र स्वास्थ्य मन्त्री ढिलो बनेकै कारणले गुनासो आयो, टिप्पणी आयो, आलोचना भयो। फलस्वरूप उहाँले के गर्नुभयो, दलहरूको गठबन्धनपछि जब बनिसकेपछि सहमतिपछि पछि स्वास्थ्य मन्त्री क्याबिनेट मिनिस्टर बनाउला, अहिले काम चलाउनका लागि स्वास्थ्य मन्त्री बनाऊ भन्दा उहाँलाई बनाउने बेलामा जुन अघि टिप्पणी भन्नुभयो, आलोचना भन्नुभयो, वास्तवमा कार्य सम्पादनका हिसाबले अनुभवी विज्ञका रूपमा र असल व्यवस्थापकका रूपमा उहाँलाई चाहिँ राज्य मन्त्रीमा नियुक्त गरिएको र फलस्वरूप 2 दिन 3 दिनभित्रमा सबै कुराको जस्तो आज संसदमा आवाज उठ्यो भने त्यसको कार्य भोलि गरिराखेको। एकदमै हटलाइनमा चाहिँ सबै कम्प्लेनहरू सुनेर, जस्तो सर्टिफिकेट बनाउनेमा एकै दिनको लाइनमा भोलिपल्ट 9 ठाउँमा बनाइयो। त्यसलाई अर्को दिनदेखि के गरियो, जुन दोस्रो खोप लगाइन्छ, दोस्रो खोप लगाउँदा दिने सर्टिफिकेटमै खोपमै चाहिँ सर्टिफिकेट दिने व्यवस्था मिलाइराखेको छ। त्यसैले को मान्छे नियुक्ति गरियो भन्नु भन्दा नि उहाँको कार्य सम्पादन क्षमता कस्तो रह्यो भन्ने कुरा महत्त्वपूर्ण हुन्छ यो पाटोमा। तपाईले कार्य सम्पादनको विषयमा यसरी वकालत गरिरहँदा नि राज्य मन्त्रीमा नियुक्त व्यक्तिलाई लिएर सर्वत्र आलोचना भएको छ। यहाँनिर कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन सक्छ, उहाँका चेन अफ हस्पिटलहरूमा लगानी छ, त्यसकारणले गर्दा स्वार्थ बाजिन सक्छ, उहाँको नियुक्ति विवादास्पद छ भनेर आइरहेछ। यो अहिलेको यो गम्भीर समयमा यसरी विवादहरू आलोचना आइरहँदा नि सरकारको तर्फबाट एउटा अभिव्यक्ति पनि नआउनु। म दोस्रो च्याप्टरमा आउँदै थिएँ, अभिव्यक्ति पनि आइसक्यो। स्वयं प्रधानमन्त्रीले पनि यसलाई मैले गम्भीर रूपमा लिएको छु। अहिले तत्काल स्वास्थ्य मन्त्री खाली नराख्नका लागि मैले गरेको, क्याबिनेट मिनिस्टर बनाइसकेपछि त्यसमा धेरै संलग्नताहरूको निर्णायक तहमा पुग्छ। त्यसैले यो मन्त्रालय अहिले मैसँग छ, सहमति हुन बित्तिकै यसमा हामी फेरि अर्को पुनर्व्यवस्था गर्न सक्छौँ भन्नुभयो। दोस्रो कुरा छ ट्विनको कुरा, त्यो पनि राम्रो विषय। थोरै वर्षको समय कम छ, तपाईँ नै नियुक्ति हुँदा हुन्थ्यो होला हैन। बनाउन अहिले राज्य मन्त्री मात्रै एकजनालाई जिम्मेवारी दियो, अब फेरि तुरुन्तै अर्को मन्त्री राज्य मन्त्री अब हटाइदिउँ भन्दा केही काम त सिक्यो होला नि त उसले। म थोरै रोकेला, जस्तो नि तपाईले बारम्बार सहमति भनेर भनिरहनु भएको छ नि, यो गठबन्धनलाई रिझाउने
प्राथमिकता हो वा अहिलेको कठिन समयमा जनतालाई डेलिभरी दिने मैले अघि प्राथमिकता हो? भनिसकेँ मेरो पार्टी तपाईँ समाजै सहमति भन्नुभएको छ मेरो नि त? सुन्न म सम्बद्ध पार्टीको प्रधानमन्त्री हुनुभएकोले र देशभरिको आलोचना उहाँले खप्नुपर्ने भएको हुनाले मैले त हिजै अस्ति पनि भनेको थिएँ सोमबार बेलुकासम्ममा सरकारको शपथ ग्रहण हुन्छ मन्त्रीहरूको पनि भनेको थिएँ। त्यस पछाडि भएन बुधबार हुन्छ भन्यो, फेरि भन्दैछु आज बिहिबार हो र शुक्रबार भोलि हुन्छ भन्ने तयारी पनि आइराखेको छ। भनेको मतलब के हो भने हामी सबै तयारी छौँ, केही नमिलेका कुराहरूलाई मिलाउनका लागि समस्या छ। यो अनुभूति सबैले गरेको देखेकै हो। यो अहिलेको टेलिभिजनको प्रोग्रामबाट सार्वजनिक गर्नुभन्दा पनि दलहरूको आन्तरिक विषयहरूले केहीले यसलाई विलम्ब गरेको कुरा चाहिँ स्पष्ट छ। केही दलहरूको आन्तरिक विषयहरू छन् यसभित्र। एक महिनालाई त्यसैले केही विलम्ब भनेर त नभनौँ न। भन्ने मैले भन्छु होइन, मैले भनेको त कस्तो 24 दिन, सुन्न 3 हप्ता क्रस भइसक्यो। यसमा त मैले भनि पनि हालेँ, यसमा त हाम्रो तर्फबाट गर्ने कुरामा कुनै विलम्ब छैन मेरो पार्टीको तर्फबाट। तर अरू पार्टीको जिम्मा लिन सकिन्न, सरकार फेरि अर्को पार्टी नभई बन्दैन। त्यसो भएको हुनाले सबै पार्टीको सहमति छिटो गर्नुहोस् भनेर मलाई लाग्छ हिजै मात्रै पनि प्रधानमन्त्रीले गठबन्धनका नेताहरू जति सबैलाई टेलिफोन गरेर कि तपाईँ यहाँ आउनुहोस् कि यो विषय टुङ्ग्याउनुहोस्, छिटो गर्नुहोस् भनि नै रहनु भएको छ। तपाईँहरूलाई त झनै सजिलो भएछ कि अब केही राम्रो काम भयो भने नेपाली कङ्ग्रेसको नेतृत्वमा बनेको सरकारले बिग्रियो भने गठबन्धन छ सबैलाई सोध्नु पर्यो, उता पनि मिलाउनु पर्यो भनेर यसरी त कहाँ पुग्यो र? त्यही भएर अघि पनि मान्यजीले पनि भन्नुभयो यो राष्ट्रिय मुद्दा भएको हुनाले, राष्ट्रिय समस्या भएको हुनाले र योबाट राम्रा कामलाई राष्ट्रिय उपलब्धिका रूपमा लिने र नराम्रो काम भएमा यसलाई राष्ट्रिय क्षतिको रूपमा लिनुपर्ने भएको हुनाले फेरि बन्ने 5वटा पार्टीको सरकार बन्ने भएको हुनाले कङ्ग्रेसले मात्रै गर्न पर्ने भयो, यो जस पाइने भयो भनेर गजक्क पर्ने बेला यो हुँदै होइन। यो चुनौतीका बेलामा कङ्ग्रेसले यो जिम्मेवारी लिएको छ। बल्दै गरेको आगो म निभाउन सक्छु भनेर लिनु भनेको एकदम चुनौतीपूर्ण अवस्थामा, चुनौतीको चाङमा सम्मान्य शेरबहादुर देउवा बसेर पार्टी र सरकार चलाउँदै हुनुहुन्छ। त्यसो भएको हुनाले यो चुनौतीलाई महसुस गरेर रातौ दिन काम गर्नुपर्ने बेला हो, तर भने जस्तो भएको छैन। त्यही त यहाँनिर नि चुनौतीपूर्ण समय छ, समय कठिन छ। कठिन समयमा अझै पनि तीक्ष्ण नेतृत्व चाहिने समयमा तपाईँहरू यही गठबन्धन भनिरहँदा जनता हिजो पनि निराश थिए, आज पनि निराश छन्। समाज यसलाई व्यवहारिक कुरा गर्ने भने अब यति बेला होइन, यति बेला चाहिँ हामीले पनि प्रतिपक्षलाई दोष लाउने बेला भएको छैन, प्रतिपक्षले नै हामीलाई दोष लाउने बेला नभएको हुनाले जसले हामीलाई विश्वासको मत दिनुभयो अब उहाँहरूलाई नै छिटो मन्त्रीको नाम दिनुहोस् भन्दैछौँ, यति हो कुरा। अर्को चाहिँ यो दार्चुला घटनालाई लिएर सरकारले एउटा आफ्नो अभिव्यक्तिसम्म दिएन, आम जनताहरू त्यसैमा निराश छन्। जस्तो स्थानीयवासीहरूले नि यो बर्बरतापूर्ण घटना हो भनेर भनिरहँदा राजदूतसम्मलाई बोलाएर स्पष्टीकरण सोधेन यो सरकारले, मौनै छ भन्छन्। यसमा मेरो पनि प्रश्न के हो भने यो घटना एक देशको मात्रै होइन, अन्तर्देशीय घटना भयो, दुई देशको बिचको समस्या, सीमाको समस्या भयो। सीमाको समस्यामा स्वाभाविक हिसाबले लिनुपर्ने, सरकारले लिनुपर्ने कदममा एउटा चाहिँ व्यवहारिक कुरा हुन्छ होला, एउटा कूटनैतिक कुरा हुन्छ होला। यसमा राजनीतिक होइन यो विषय, यो चाहिँ एउटा व्यवहारिक हुन्छ। जुन घटना घट्यो त्यहाँ होइन, जुन घटना चाहिँ सामान्य नेपाली नागरिक नेपाली भूमिमा त्यस्तो घटना भएको भए हामी के गर्थ्यौँ, एउटा त्यो कुरा भयो। सीमामा हुँदा हामी के गर्छौँ, सिमानामा हामी चाहिँ कानुनी उपचार मात्रै खोज्छौँ कि कूटनैतिक उपचार पनि खोज्छौँ। त्यो कतिपय कूटनैतिक कुरा हुँदो हो जो हामीलाई व्यक्त गर्न मिल्दैन होला, कतिपय कूटनैतिक कुरा हुँदो हो व्यक्त नगरी नहुने। र यो मामलामा चाहिँ मलाई के लाग्छ भने स्वाभाविक हिसाबले सरकारले अथवा हाम्रो परराष्ट्र मन्त्री वा गृहमन्त्रीले वा प्रधानमन्त्रीले भारतीय दूतावासका प्रमुख राजदूतलाई बोलाएर होइन केही कुरा जानकारी स्पष्टीकरण अथवा सोधपुछ किन भन्नु पर्यो र बोलाएर यो घटनालाई यो नोटमा आएको छ होइन यसमा छ धेरै कूटनैतिक पार्टीले हामीले गर्यौँ। पार्टीले हामीले के गर्यौँ भने नेपाली कङ्ग्रेस पार्टीले यसमा धारणा स्पष्ट गर्यो। सरकारको धारणा सुन्नु हो, सरकारको धारणा आउने कुरामा सरकारले गर्ने कुरा भयो होइन। सरकारले गर्ने कुरामा मैले अघि पनि भने यो कति कूटनैतिक विषय होला जसको कारणले हाम्रो पक्षमा, हाम्रो नागरिकको पक्षमा, हाम्रो नागरिकलाई न्याय पाउने कुरामा देखावटी रूपमा भन्दा भित्री रूपमा भइराखेको छ कि भन्ने हो। तर बाहिर चाहिँ एज अ मान्य शेरबहादुर तामाङकै ठाउँमा बसेर मैले पनि र एक आम नागरिकको रूपमा बसेर हेर्ने हो भने सरकारले दूतावासलाई राजदूत बोलाएर हुन्छ कि सरकारले द्विपक्षीय समिति बनाएर हुन्छ कि सरकारले उच्च स्तरीय समिति बनाएर यसलाई चाँडोभन्दा चाँडो यसलाई यो विषयलाई अन्तर्देशीय विषयको रूपमा चाहिँ टुङ्ग्याउनु पर्छ। एउटा भावनाको कुरा होला होइन, एउटा कानुनको कुरा होला। तपाईँले यो कूटनीतिक कुरा हो भनेर भनिरहँदा ठिक छ, त्यो पनि हो भनेको, त्यो मात्रै भनेको छैन। अगाडि बढ्ने हो भने पनि यो सरकारले अब 165 जनाको समर्थनबाट बनेको सरकार त कमजोर छैन नि त होइन, यो त बलियो सरकार हो नि त। यो बलियो सरकारले राजदूतलाई बोलाएर यो घटना भएको छ, हाम्रो नोटमा छ यो विषय, यो घटना के हो भनेर सामान्य एउटा कूटनीतिक मर्यादा अगाडि बढाउन सक्थ्यो नि त। तपाईँले पर्दा फेरि चाहिँ म सुन्नु म आफैले भन्दैछु सरकार तपाईँ हो नि त, तपाईँहरूले गर्ने हुन्छ यो सरकारले गरे हुन्थ्यो भनेर तपाईँले अपेक्षा गर्ने भइरहेको छ।
अहिले म गभर्मेन्ट पनि होइन, नियर टु गभर्मेन्ट हो होइन, म गभर्मेन्टको सपोर्टिङ व्यक्ति मात्रै हो, मैले मतदान गरेको हो, त्यो पार्टीको हुँ। र म मन्त्री भएको भए अथवा म सरकार भएको भए मैले के गर्थेँ भन्ने हिसाबले मैले पनि सुझाएको छु, सुझाव दिएको छु। गर्नुपर्थ्यो के भने अघि मैले भने जस्तो 3टा कुरा गर्नुपर्थ्यो। एउटा छानबिन समिति, 2 देशीय छानबिन समिति बनाऊ भनेर सीमाका उतापट्टि र यतापट्टिको राखेर बनाउन सकिन्थ्यो। एक, तुरुन्तै 24 घण्टाभित्रमा राजदूतलाई यो बारेमा केही सल्लाह गर्नुपर्ने भयो आउनुहोस् भन्न सकिन्थ्यो। तेस्रो कुरा परराष्ट्रबाट पत्राचार गर्न सकिन्थ्यो। त ती कुराहरू हुँदैछन् होला भन्ने आशा गरौँ। सरकारले कुरा सुनेको छ। टिममा त तपाईँ नै हुनुहुन्छ भनेर भनिएको छ। अब तपाईँले पनि यस्तो हुनु पर्थ्यो, भइदिए हुन्थ्यो भनेर हामी जस्तै यहाँ बसेर आशा अपेक्षा गर्ने हो कि यो गरौँ भनेर नेपाली कांग्रेसको सरकारलाई तपाईहरुले हैन मैले भनेको यो कुरा भए हुन्थ्यो, यो हुँदैछ होला पनि भनेको छु, हुँदैछ होला पनि भनेको छु। र यस्तो हुन्छ नि, कार्यशैली फरक हुनसक्छ, तर गर्नुपर्ने कुरा मैले अघि भनेले हाम्रो पार्टीको तर्फबाट, हाम्रो सरकारको तर्फबाट यो कुरा होस् भन्नेमा मैले यहाँको लोकप्रिय कार्यक्रममै राखेँ, यो त सार्वजनिक धारणै राखेँ। पार्टीले प्रेस विज्ञप्ति जारी गरिसकेको छ, हाम्रा सांसदहरूले बोल्नुभएको छ। मन्त्रीले र प्रधानमन्त्रीले मलाई लाग्छ यो कुनै कूटनीतिक ढङ्गबाट समाधान गर्नका लागि उहाँ आन्तरिक रूपमा कामहरू गरिरहनु भएको मलाई विश्वास छ। ठिक छ, सरकारको तर्फबाट कूटनीतिक रूपमा भए पनि यो घटना हाम्रो नोटमा आयो भनेर सरकारले केही गरोस् भन्ने हाम्रो चाहना हो। यो घटनालाई कसरी अगाडि बढाउनु पर्थ्यो होला शेरबहादुर? हामी चाहिँ जस्तो 19 गते पार्लियामेन्ट बैठक थियो, त्यो बैठकमा हामीले यो विषयलाई लिएर वास्तवमा संसदमा धेरै ठुलो हङ्गामा हुन सक्थ्यो, ओइलघेरा हुन सक्थ्यो। तर हामी यति संयमित भएर बस्यौँ त्यो दिन, र सरकारको धारणा आउँदै आएन, होइन आयो। संसदमा गृहमन्त्रीजीले बोल्नुभयो नि त, त्यही होला धारणा, तर धारणा पर्याप्त भएन। धारणा चाहिँ आलटाल गर्ने खालको, त्यो चाहिँ त्यत्तिकै एउटा विवरण सुनाउनु भयो उहाँले। तर हामी के गर्दैछौँ के गर्छौँ भन्ने कुरा थियो, एउटा विवरण त्यहाँ यस्तो भयो उस्तो, तर विवरण पनि त्यहाँ झट्ट देखिएको त्यहाँका नागरिकले भनिरहेको विवरणभन्दा अलग खालको होइन। जुन तथ्य, त्यो घटनाको जुन तथ्य आइरहेको छ त्यो तथ्यभन्दा अलि पर रहेको विवरण आयो। त्यसरी चाहिँ हामी सशङ्कित छौँ, आम नेपाली नागरिक पनि सशङ्कित छ। मिन्जीले भन्नुभएको जति मात्र गरिदिएको थियो भने वास्तवमा त्यो धेरै राम्रो हुन्थ्यो। र अब के हो भने यस्ता चिजहरूमा साँच्चै संवेदनशील विषय हो, यो धेरै ठुलो संवेदनशील विषय हो। तर त्यो 19 गतेको पार्लियामेन्ट बैठकमा हामी त्यहीँ पनि बसिरहेका छौँ, हेरिरहेका छौँ। सत्तारूढ दलका मान्य सदस्यहरू बल्ल केपी ओलीलाई गाली गर्ने ठाउँ पाइयो, तुइन त बाँकी रहेछ नि भन्ने जस्तो हिसाबले प्रस्तुत हुनुभयो के। त्यस्तो पनि हुन्छ, त्यसरी प्रस्तुतमा हामी हेरिबस्यौँ। अनि हाम्रो केही साथीहरूले चाहिँ प्रतिपक्षी दलकै केही साथीहरूले यति सङ्ख्या तुइन थियो, यति सङ्ख्या तुइनको चाहिँ यति चाहिँ झोलुङ्गी पुल बनिसक्यो, यति बन्ने क्रममा, महाकालीमा पनि 4वटा झोलुङ्गी पुल बन्ने क्रममा छ, यो कुरा सुनाउँदैछ। तर पनि केपी ओलीले तुइन विस्थापित गरे रहन्छ नि त भन्दै बल्ल बल्ल विषय पाए जस्तो के। त्यत्रो संवेदनशील विषय छ होइन, एउटा नेपाली नागरिकलाई तपाईँको चाहिँ अब खोलामा खसालिएको छ, अब गृहमन्त्रीजीले त्यहाँ पुल चुड्यो कि चुडाइयो भन्ने कुरो पनि बोल्न सक्नु भएन। समस्या यो हो अलिकति। अब यो विषयमा मिन्जीको एकदमै ठिक प्रश्न लाइन्छ, प्रश्न दृष्टिकोण धारणा मलाई एकदमै खुसी लाग्यो। किन त्यतिको दृष्टिकोण राज्य सरकारले लिनै पर्छ, किन सरकार पक्ष उहाँ अब भनौँ न कमिङ, अब एउटा वेटिङ नै हो होइन। उहाँ जतिको व्यक्तित्वले त्यतिको दृष्टिकोण राख्नु भनेको सम्भवतः नेपाली काङ्ग्रेस त्यो लाइनमै उभिने हो भने वास्तवमा यो विषयले केही न केही सोल्युसन चाहिँ दिन्छ। जस्तो मेन्जे नि त्यो त तपाईँको सदासहायता भयो कि सरकारले यसरी गर्नु पर्थ्यो, आफ्ना अभिव्यक्तिहरू स्पष्ट रूपमा यो राख्नु पर्थ्यो, राजदूतलाई बोलाउनु पर्थ्यो, नोट जारी गर्नु पर्थ्यो सरकारले भनेर तपाईँले सदासहायता देखाउनु भयो। बाहिरको भए सदासहायता हुन्थ्यो, म ती भित्रकै भएको हुनाले मैले आग्रह र आउँदैछ भने विश्वास पनि यहाँनिर नि घटना घटिसकेपछि सबैको नजरमा परिसकेपछि प्रत्यक्षदर्शीहरूको पनि स्पष्ट बयान आइसकेपछि सिधा भाषामा सरकारलाई यो घटना के हो भनेर अहिले दोषी करार गर्ने समय पनि भएको छैन। घटना घट्यो है यो हो भनेर भन्न पनि किन यो हामी डराउँछौँ? मैले अघि भनिहालेँ, एउटा देखिने व्यवहार हुन्छ, एउटा नदेखिने व्यवहार हुन्छ। देखिनेलाई हामी प्रत्यक्ष यसलाई कानुनी वा राजनीतिक भन्छौँ र नदेखिनेलाई यसलाई कूटनैतिक भन्छौँ। कूटनैतिक तवरबाट केही पहल भइराखेको मैले बुझेको छु र विश्वास व्यक्त गरे हो यसमा। अब त्यो कार्यशैलीमा चाहिँ व्यक्ति बिच फरक हुन्छ होइन। कसैले यसलाई 2+2 मा 4 भन्छन्, कसैले 2x2 गरेर 4 हुन्छ नि, एउटै कुरा हो नि त हुन त। कसैले प्लस मार्क लगाउँछन्, कसैले मल्टिप्लाई लगाउँछन्। नदेखिने गरी कूटनीतिक पहल भइरहेछ, केही ढङ्गबाट काम भइराखेको छ।
मलाई नतिजा विश्वास छ। आउला चाँडै नै। किनभने नत्र भने मैले पनि यो कुरा छ नि, मैले पनि भाषण गरे होइन, यो कुरा हामीले सरकारलाई सुझाएका छौँ। मान्यजीले भने जस्तो यो अत्यन्तै एउटा घटना, दुःखद घटना मात्रै होइन, यो संवेदनशील घटना हो दुई देशको बिचमा सिमानामा भएको हुनाले। त्यसो भएको हुनाले यसलाई चाहिँ मैले भए राजनीतिक र कानुनी ढङ्गले गर्थेँ कि र अहिले भइराख्नुभएका मन्त्री प्रधानमन्त्रीहरूले कूटनैतिक ढङ्गले गर्दै हुनुहुन्छ भन्ने मलाई विश्वास लागेको छ। यहाँनिर नि पूर्ववर्ती सरकारका क्रियाकलापलाई लिएर सबै दलहरूको एक प्रकारको आलोचना थियो कि भएका कामहरूभन्दा पनि बढी यो सरकारले प्रचार गर्यो, प्रचारबाजी भयो। जस्तो विकासका आयोजनाहरू शिलान्यास गर्न हतार गरियो, पुरा नभइकन भनेर आलोचना गर्नेमा नेपाली कङ्ग्रेस पनि अग्रपङ्क्तिमै थियो। अहिले आएर नि अब तपाईँले त हेर्नुभयो होला, नेपाली कङ्ग्रेसका सभापतिले यसो गर्नुभयो, उसो गर्नुभयो, उहाँको यो इतिहास भनेर सामाजिक सञ्जालमा भिडियोहरू अहिले छ्यापछ्याती देख्न पाइन्छ। दुई चारवटा डेलिभरी गरेपछि त ती भिडियोहरू नभइकन आम मानिसले यसै पनि जय जयकार गरिदिन्छ नि। यो ट्रेन्ड नि तपाईँहरूले नेपाली कङ्ग्रेसले पूर्ववर्ती सरकारकै ट्रेन्ड पछ्याउनु थियो भने यत्रो यो लफडा किन? होइन, समाज एकदम ठिक भन्नुभयो। मैले नै पनि सामाजिक सञ्जालमा एक दुईजना मन्त्रीजीको हेर्नुभयो भने मैले लेखेको छु, कुनै पनि निर्णय पहिले गर्नुहोस् अनि त्यस पछाडि प्रचार गर्नुहोस् न, तपाईँहरूलाई कसले उछिन्छ र भनेर मैले पनि टिप्पणी गरेको छु। केही मन्त्रीहरू होइन अथवा केही व्यक्तिहरू, प्रधानमन्त्री स्वयंले, प्रधानमन्त्री कार्यालयले गरेको छैन, शुभचिन्तकहरूलाई अघि यहाँले भने जस्तो ट्रेन्ड के परेको रहेछ भने गर्नुभन्दा पहिले हल्ला गर्नुपर्छ, हल्ला गरिसकेपछि प्रचार गर्नुपर्छ, बनिसकेपछि प्रचार गर्नुपर्छ भन्ने जुन ट्रेन्ड बस्यो। गर्न नसक्नेले बढी हल्ला गर्छन्, गर्न नसक्नेले त होइन जस्तो लाग्छ मलाई। होइन, गर्नुपर्छ भन्ने हुने, तर त्यो पुरा हुन सक्छ, गर्नेलाई भन्नै पर्दैन भन्छन् नि। त्यो त हो, हामीले हाम्रै नारा हो त्यो। हामी जति गर्छौँ त्यति भन्छौँ, जे गर्छौँ त्यही बोल्छौँ, जे बोल्छौँ त्यही मात्रै गर्छौँ, त हाम्रो नारा हो कङ्ग्रेसको। 51 सालदेखिको। तर अहिले सुन्नु, होइन अहिले पनि मैले भन्न खोजेको त्यो हामी भने जति मात्रै गर्छौँ भनेको चाहिँ अहिले नगर्ने कुरा त हामीले भनेका छैनौँ, तर जति गऱ्यौँ यहाँले भने जस्तो अलिक ज्यादा प्रचार भयो कि भन्ने कुरामा हामीले पनि वाच गरिरहेछौँ। गरेको नगरेको त भनेको छैन। डेलिभरी आइसकेपछि त जनताले सित्तैमा प्रचार गरिदिन्छन् नि। होइन, नभएको कुरालाई गर्दै नगरेको कुरा त मैले कहीँ पनि भेटाएको छैन। तर जति पहिले प्रचार हुँदैन थियो, यसपटक प्रचार गर्नुपर्छ कि भनेर विगतको सरकारबाट सिकेको देखिन्छ। अरू कुरा पनि सिक्दै जानुहुन्छ विगतको सरकारबाट? होइन, प्रचार गर्ने कुरा भने मैले राम्रा कुरा भने, विगतको कुरा नराम्रोलाई त के अरे नराम्रा कुरा सिक्दैनौँ, राम्रा कुरा निरन्तर गर्छौँ भन्नुभएको छ प्रधानमन्त्रीले। अब यो खोपको कुरा भयो, खोपपछि यो सरकारको प्राथमिकता के छ अहिलेलाई? चुनाव गराउने वा पार्टीभित्रै मिलाउने? यसको म तपाईँलाई एक दुई दिन अहिले भरे तपाईँले बिर्सिनु हुने हो या मैले बिर्सिनु, त्यसैले म भनिहाल्छु। पहिलो कुरा ज्यानको सुरक्षा आम नागरिकको, त्यसका लागि अहिले भ्याक्सिन हो होइन, कोभिडबाट है, फेरि सबैको ज्यानको सुरक्षा भनेको कोभिडबाट नेपालीलाई बचाउनका लागि भ्याक्सिन मुख्य हो भन्ने विश्व WHO को पनि चाहिँ ठहर भएको हुनाले, विश्व स्वास्थ्य सङ्गठनको ठहर भएको हुनाले भ्याक्सिन उपलब्ध गराउने, त्यसमा हामी कुनै कसर बाँकी नराख्ने, पैसा छैन भनेर दर भाउ तोकेर कसैलाई ट्याग भएको मूल्य नटाँसी पठाऊ अथवा कसैलाई टाँसेर पठाऊ, यी आदि इत्यादि केही नभनिकन भ्याक्सिन ल्याउने, निःशुल्क लगाउने, ज्यानको रक्षा गरिदिने। दोस्रो, कोभिड झन्डै 2 वर्ष हुन लागिसक्यो, कोभिडको महामारी। यसबाट नेपालको अर्थतन्त्र अत्यन्तै सङ्कटग्रस्त अवस्थामा छ। मानिसहरू धेरै अब कोभिडले भन्दा पनि आत्महत्या गरेर मर्ने अवस्था हुन लागिसकेको छ, आत्महत्या घटना पनि बढेको छ यो बिचमा। त्यसैले सङ्कटग्रस्त अर्थतन्त्रलाई पुनर्जीवन दिनका लागि विशेष आर्थिक नीति ल्याउने है। र तेस्रो कुरा के हो भने, यहाँले भने जस्तो अब हामीसँग धेरै समय पनि बाँकी छैन र विगतको सरकारलाई हामीले लगाएको आरोप भनौँ, गुनासो भनौँ के हो भने संविधानभन्दा बाहिर गयो, ऐन कानुनभन्दा बाहिर गयो, चाहिने ऐन बनाएन, आफूलाई फाइदा हुने मात्रै ऐन बनायो भनेको हुनाले संविधानले निर्दिष्ट गरेका आवश्यक मौलिक हक सम्बन्धी र अन्य व्यवस्था गर्न बनेका कानुनहरू बनाउने, एक संविधानलाई अक्षरशः पालना गराउने, कार्यान्वयन गराउने र मुलुकलाई रुल अफ ल, विधिको शासनमा यसलाई रूपान्तरित गर्ने अहिलेको अवस्था यो। तेस्रो, चौथो कुरामा हामी के छ भने अहिलेको विकास निर्माणका विविध कुराहरूमा बाढी, पहिरो, विभिन्न दैवी प्रकोप भनौँ अथवा प्राकृतिक प्रकोपबाट नेपालीहरू आक्रान्त छन्, तिनीहरूबाट उनीहरूलाई 3टा कुरा। पहिलो कुरा रेस्क्यु गर्नु पर्यो, उद्धार, राहत र पुनर्स्थापना गर्ने कुरा चौथो। र पाँचौँ त हामीले नभने पनि मान्यजीहरूले केही समयपछि माग्नुहुन्छ होला, त्यो निर्वाचन नै हो। शान्तिपूर्ण, धाँधलीरहित निर्वाचन सम्पन्न गर्ने, यी 5वटा कुरा गर्नुपर्छ। र यसभित्र एउटा कभरिङ प्राथमिकता भनेको राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्ध, दलहरूसँगको सम्बन्धलाई सुमधुर गर्दै मुलुकमा शान्ति स्थापना गर्ने, यी 6वटा मुख्य प्राथमिकता हामीसँग छ। तपाईँले नि स्पष्ट रूपमा 6वटा प्राथमिकता हामीलाई सुनाइरहँदा नि
यसका लागि समन्वय चाहिएला हैन, दृढता चाहिएला, कठोर इच्छा शक्तिहरू चाहिएला। मानिसहरू के पनि भनिरहेका छन् भन्दा नेपाली कङ्ग्रेस पार्टी आफै यति विभाजित छ, क्रियाशील सदस्यताको नाममा वर्षौँदेखि विवाद छ, महाधिवेशनको केही पनि टुङ्गो छैन, त्यस्तो लथालिङ्ग भएको पार्टीको नेतृत्वमा बनेको सरकारले यति चुस्त रूपमा तपाईँले सुनाउनु भएका यी 6 बुँदाहरू कार्यान्वयन गर्न सक्ला हामीले पत्याउन अब यहाँ फरक छ, उहाँहरूको र हाम्रो पार्टीमा केही फरक छ। उहाँहरूको पार्टीलाई क्याडर्स बेस पार्टी भन्छ, हाम्रो पार्टीलाई हामी मास बेस पार्टी भन्छौँ। हाम्रो मास बेस पार्टी भनेको हामी के भने क्याडर्स बेसमा त्यो सदस्य छ, उहाँहरूको सङ्गठित सदस्य हुन्छ, सङ्गठित हामी क्रियाशील सदस्य भन्छौँ। हामी सदस्य बनाउँदाखेरि चुनावमा जस्तो अथवा के अरे अरू परीक्षा जस्तो हामी केही पनि लिँदैनौँ। उहाँहरूलाई नेपाली कङ्ग्रेस मान्ने बापत, नेपाली कङ्ग्रेसको सिद्धान्त मानेकोमा, नेपाली कङ्ग्रेसलाई सहयोग गरेकोमा, नेपाली कङ्ग्रेसमा चाहिँ म प्रतिबद्ध छु भने बापत हामी सदस्यता वितरण गर्छौँ। र कोभिडका कारणले गत 76-77मा बनाउनु पर्ने सदस्यता हामीलाई 77-78मा बनाउनु पर्यो र कोभिडकै कारणले हामीले 77 फागुनको 7 गतेदेखि 10 गते गर्ने भनेको महाधिवेशन अहिले हामी 78मा आइपुगिसक्यौँ र पनि हामीलाई समस्या परेको छ। त्यसैले कङ्ग्रेसको इच्छा शक्तिका कारणले, कङ्ग्रेसको कमजोर इच्छा शक्ति र कङ्ग्रेसको कमजोर व्यवस्थापनका कारणले होइन, अब संसार थलिएको बेलामा कङ्ग्रेस मात्रै कहाँ उठेर यत्रो हजारौँको सभा गर्छ त? पार्टीभित्रका विभिन्न कमिटीहरू पनि त्यसमा त अरूको होइन, हाम्रोमा म यहाँ सुन्नु न, म इमान्दार पनि छु र म भन्छु पनि अरू हाम्रो पार्टी ठिक छ त, म धेरै ठिक छ म भन्दिनँ, तर नेपालका अहिले सरदर पार्टीहरूभन्दा सबैभन्दा उत्कृष्ट ढङ्गबाट, राम्रो ढङ्गबाट सञ्चालन भएका कारणले अहिले हामी टुटफुट, यहाँले भने जस्तो टुटफुट गुट उपगुटमा गएका छैनौँ। गुट छ पार्टीभित्रै छ, विवाद छ पार्टीको बैठकमा छ, त्यहाँ असहमति छ पार्टीको बैठकको असहमति छ। यो त लोकतन्त्रको सुन्दर पक्ष हो। त्यसलाई सभापतिले राम्रोसँगले समन्वय गरेका कारणले हाँसी खुसी साथ अहिले म यहाँ बोल्दै गर्दा पनि हाम्रो पदाधिकारीको बैठक बसिराखेको छ र महाधिवेशन कसरी सम्पन्न गर्ने छलफल भइरहेको छ। भयो भने त ठिकै हो, तर पदका लागि महाधिवेशनमा कसलाई अध्यक्ष बनाउनु हुने चाहिँ फेरि यही है समाज हैन, म ढाड्दिनँ यो समाज एक लाइन भन्न दिनु होला, फेरि म ढाड्दिनँ। मैले बार भन्ने गरेको सायद पार्टीभित्र म एक मान्छे मात्रै त्यस्तो मान्छे हो जसले गुटलाई स्वागत गर्छ। मैले के भनेको छु भने सिद्धान्तले पार्टी बन्छ, व्यवहारले गुट बन्छ। उहाँहरूको पार्टीमा पनि हाम्रो पार्टीमा पनि के हुन्छ भने सिद्धान्त त उहाँहरू नेकपा एमालेमा हुनुहुन्छ, त्यहाँका भएका नेताहरूको व्यवहार आचरण शैली आफूसँग हुने सम्बन्धका कारणले, आवश्यकताका कारणले समूह बन्छ। पार्टीभित्र यसरी नै बन्छ। सुन्नु न, अनि त्यस पछाडि मैले बुझाउन सकिनँ। मलाई दोस्रो लाइन भने पनि तपाईँ छ्याङ्गै बुझ्नुहुन्छ, दर्शकले नि बुझ्नुहुन्छ। मैले भने सिद्धान्तले हामी, म काङ्ग्रेसमा छु, सिद्धान्तले उहाँ नेकपा एमालेमा हुनुहुन्छ, पार्टीभित्र पनि सिद्धान्तले पार्टी बन्छ। नेता, त्यो नेतृत्व गर्ने नेताहरू, विविध नेताहरूको चाहिँ व्यवहार शैली आचरण कार्यव्यवस्था आवश्यकताले गर्दा त्यहाँभित्र समूह बन्छ। अब जब महाधिवेशन हुन्छ कसलाई लाग्दैन होला नि मेरो समूहको मान्छे पार्टी प्रमुख होस् भनेर, जसलाई पनि लाग्छ। त्यसभित्र के हो भने अस्वस्थ प्रतिस्पर्धा नहोस्, स्वस्थ प्रतिस्पर्धा विधिसम्म ढङ्गले भयो भने गुटहरूकै बिचबाट त अध्यक्ष छानिने हो नि त। शेरबहादुरजीलाई के लाग्छ, उहाँले जुन 6वटा स्पष्ट आगामी कार्ययोजना प्रस्तुत गर्नुभयो नि त्यसमा नेपाली कङ्ग्रेस खरो रूपमा उत्रिएर जनतालाई डेलिभर गर्न सक्छ? शुभकामना छ, उत्रियोस्, किनभने त्यति बाटोमा हिँडेदेखि त भइहाल्यो नि, तर हेर्दै जानु होला, हिँड्नुहुन्न। अब भोलि नै हिँड्दैन त, अब भोलि नै देखिहालिन्छ। अब पर्सि अब तपाईँको चाहिँ 26 गते पार्लियामेन्ट बैठक राख्दैछौँ, त्यहीँ के कुरामा बोल्नुपर्ने होला, त्यो बिचसम्म के घटना घटिसक्छ। त्यसैले उहाँले चाहिँ सैद्धान्तिक रूपमा जुन स्पष्ट दृष्टिकोण जुन चाहिँ तपाईँको चाहिँ एक हिसाबले त्यो बाटो नै भनौँ न, एउटा स्पष्ट बाटो उहाँले दिइरहनु भएको छ। उहाँ जतिको मान्छेहरू त्यहाँ नेतृत्व गर्ने ठाउँमा नेतृत्व गरोस्, शुभकामना पनि छ हामीलाई। किनभने अब त्यतिको दृष्टिकोण राख्ने मान्छेहरूले नेपाली काङ्ग्रेसको नेतृत्व गर्दाखेरि, त्यहाँको सरकारको कुनै जिम्मेवारी पाउँदाखेरि राम्रो हुन्थ्यो होला भन्ने हामी पनि बाहिरबाट हेर्दाखेरि अलिक सोच्छौँ। तर हुँदैन भने जस्तो हुँदैन होइन। अब हुँदैन त, ऊ भने जस्तो 24 दिन भइसक्यो सरकार गठन गर्न सकेकै छैन, मन्त्री हाल्नै सकेको छैन त, त्यो अनेक विविध चिजहरू आइपर्छ। त्यसैले उहाँले भन्नुभयो आफ्नो पार्टीभित्र होइन, आफ्नो पार्टीभित्रको जुन गुट चाहिँ हामीसँग अब छ तर पनि हामी म्यानेज गरेकै छौँ भनेको छ। तर एमाले भित्रको चाहिँ गुट म्यानेज गर्न नसक्नुको कारणले देउवालाई फाइदा भएको छ अहिले। त्यसमा त खुसी नै मान्नुभयो उहाँहरूले, आएर चाहिँ 22 जनाले भोट हालिदिनु भयो। 22 जना होइन, तपाईँको चाहिँ पहिला त निकैले भोट हाल्नुभयो, हस्ताक्षर गर्नुभयो होइन। ती मान्छेहरू एमालेमा को पक्षमा, एमाले केपी ओलीको नेतृत्वको पक्षमा भोट नहालेकै कारणले केपी ओली अल्पमतमा परेको छ नि त होइन।
अब एमाले भित्रको यो त भोट मिलाउन तपाईँहरूको सकेन कमजोरी हाम्रो भयो, कमजोरी भन्ने हाम्रो भएन कमजोरी नि। यद्यपि अब गिरिजाप्रसाद कोइरालाले हिजो तपाईँको चाहिँ चलाइरहँदाखेरि शेरबहादुर देउवालाई मिलाउन नसकेको पनि इतिहास त छँदैछ होइन, छँदैछ नि त इतिहास। त्यसैले हामी चाहिँ के चाहन्छौँ भने अहिले गठबन्धन जोसुकै जेसुकै बने पनि यसले अब मूलत मिन्जीले भन्नुभयो जस्तो चाहिँ एउटा रोड म्यापमा राम्रोसँग हिँडेर अगाडि बढेर अब 1.5 वर्ष बाँकी छ होइन। अहिले सरकारको मन्त्रीमण्डल नियुक्ति गर्न नसक्ने त्यो गठबन्धनभित्रको खिचतानी, गठबन्धनभित्र चाहिँ अनेक खालको चाहिँ आउन थालिसक्यो नि असन्तुष्टिको स्वरहरू। यसो हेर्दा त निर्वाचन अब धेरै लामो समय 1.5 वर्ष पर्खिनुपर्छ जस्तै लाग्दैन हामी त। किनभने कस्तो भने अब जुन वेमा जुन गर्नको लागि भनेर बनिया हो नि त सरकार होइन। ठिक छ नि त, हामी निस्क्यौँ बाहिर भयौँ, अब के आयो, परमादेश आयो कि अब जनमत आयो कि अथवा सांसदको चाहिँ सङ्ख्याको हिसाबले भयो कि जे भए पनि सरकार त नयाँ आयो। नयाँ आइसके पछाडि त यसले त केही गति त सुरुवातमै देखाउनै पऱ्यो, डे फर्स्टबाटै देखाउनु पर्छ के। तर डे फर्स्टमा देखाउन नसकेपछि पछि गरौँला। अब जस्तो भनौँ न, मैले अघि नै पनि जोडेको जस्तो स्वास्थ्य राज्यमन्त्रीज्यू अहिले आउनुभयो, केही दिन त उहाँले अध्ययन त गर्नुभयो, देख्नुभयो नि त मन्त्रालय के छ कसो छ देख्नुभयो। अब भोलि अब एउटा क्याबिनेट मन्त्री त्यहाँ तोकिएला कि त उहाँलाई हटाउनु पऱ्यो। त्यो क्याबिनेट मन्त्री तोकिसके पछाडि अब मिन्जीलाई पनि थाहा छ, मलाई पनि थाहा छ, क्याबिनेट मन्त्री र राज्यमन्त्री दुईवटा त्यहाँ भएपछि त्यो कामै हुँदैन। त्यो तपाईँको चाहिँ त्यहाँ झगडा सुरु भइहाल्छ क्या। सरकार गठन भयो होइन, पूर्ववर्ती सरकारसँग धेरै गुनासाहरू व्यथिति भयो, आफ्ना मानिसहरू ल्याउनु भयो, स्वेच्छाचारी ढङ्गले प्रधानमन्त्री अगाडि बढ्नुभयो भनेर भनिरहँदा नि अहिले के देखिन्छ भन्दाखेरि यो सरकार गठन भए चाहिँ मान्छेहरूलाई भाग लाउनको लागि कि डेलिभरी कसरी कुन बाटोबाट भन्ने छैन कि यो मान्छेको टाउको मात्रै कहाँनिर फिट गर्ने भन्ने मात्रै प्राथमिकता हुँदा त अब यो हरेक सरकार उस्तै नेपालमा तपाईँ एउटा नेपाली कङ्ग्रेसको जिम्मेवार नेता मात्र नभएर एउटा आम मानिसका रूपमा हेर्नुहोस् त। होइन, यसमा त समाजले उठाउनु भएको कुरा चाहिँ आम मानिसकै प्रश्न हो र यो आम नागरिकले गर्नुपर्ने चिन्ताको विषय पनि हो। काम के गर्ने भन्दा कुन मन्त्री बनाउँदा ठिक होला भन्ने मात्र त भएन हामीले के रहेछ भने नि यो समाजभन्दा फरक, यो नेपाली राजनीतिको पेरिफेरी भन्दा बाहिरबाट चमत्कारी नेता दिन चाहिँ अहिलेसम्म नेपालले नै सकेका छैन। चमत्कारको अपेक्षा त हामीले गरेका छैनौँ, लिकबाट तर चले मात्रै के हो भने सुन्नु न, यहाँले भने जस्तै हो के भने हिजो केपी ओलीको सरकार बढी भयो, ज्यादा गर्यो, अराजक भयो, अधिनायकवाद भयो, सर्वसत्तावादी भयो, संविधान मानेन, कानुन मानेन, पार्टीलाई नै टेरेन, पार्टीका नेतैलाई टेरेन भनेर जसरी घचाडेर निकालियो, त्यो निकालिसकेपछि जाने बेलामा त फेरि जसरी निकाल्ने बेलामा झगडा भयो, जाने बेलामा पस्ने बेलामा पनि स्वाभाविक नभइदिए हुन्थ्यो होइन। जुन दलहरूको छ उहाँहरूले फटाफट मन्त्री पठाइदिएर छिटो काम गरौँ भनेको भए हुन्थ्यो। जस्तो मैले अघि पनि उदाहरण दिएँ, अहिले अड्केको चाहिँ कसको कारणले गर्दा बढी गठबन्धन दलहरूका बीचमा मैले अघि पनि भने कङ्ग्रेसमा छैन। कङ्ग्रेसमा म यहाँबाट होइन नि छ, समूह छ, 4वटा 5वटा दल छैन होइन, 4वटा जति 3-4वटा समूह, 3-4वटा मिन्जीको साइडमा अर्को एउटा कुर्सी राखेर तपाईँले अर्को दलको राखे उसले पनि त्यही भन्थ्यो, मिन्जीले जस्तै भन्थ्यो, मेरो दलमा छैन भन्थ्यो होइन। त्यो त त्यही हो। सुन्नु होइन, मैले भनिहालेँ विवाद छैन, हाम्रोमा मन्त्रीमा जाने सवालमा लगभग टुङ्गिसकेर प्रधानमन्त्रीले पटक पटक अरू दलसँग मागिरहनु भएको छ। अब चुनाव त ढिलो चाँडो बाटोमै छ होइन, 1.5 वर्ष भनौँ तोकिएको समयमा चुनाव अगाडि बढ्दा तपाईँलाई के लाग्छ अहिले जसरी सत्ताको नेतृत्व नेपाली कङ्ग्रेसको काँधमा आइपुगेको छ नि, त्यो चुनावमा तपाईँहरूलाई यो नेतृत्वले मद्दत गर्छ वा तपाईँहरूलाई यो बेफाइदा हुन्छ? होइन, हामी चाहिँ कङ्ग्रेसमा नलजाइकन अप्ठ्यारो नमानी भन्दा जति बेला हामी प्रतिपक्षमा छौँ त्यति बेला हामीले बहुमत ल्याएको छौँ होइन। र सत्ताको प्रयोग पार्टीका लागि हामीले गर्न असफल भएको हाम्रो विगतमा थुप्रै इतिहास छ, चाहे त्यो 51 सालमा भन्नुहोस् वा सत्तामा जनता चिडाउने काम गरेकाले जनताले नकारेका हो, यसो छ। हामी होइन सत्तामा हुँदा होला मलाई लाग्छ त्यसलाई होइन भनेर यहाँ जितेर केही पनि हुनेवाला छैन। तर प्रतिपक्षमा हुँदाखेरि हामीले बहुमत ल्याएको उदाहरणले चाहिँ कङ्ग्रेस के गरिराखेको छ भने सत्ताको दुरुपयोग गर्न जान्दो रहन्छ, चाहँदो रहन्छ, सक्दो रहन्छ भन्ने कुराको जस्टिफिकेसन छ। त्यसो भएको कारणले पनि प्रत्येक पटक हेर्नुभयो भने निर्वाचन गर्ने बेला काङ्ग्रेस भइदियो हुन्थ्यो, निर्वाचन गर्ने बेला काङ्ग्रेस आइदियो हुन्थ्यो भन्ने धेरैको मनसाय छ। सत्तामा चाहिँ हरेक दल अलोकप्रिय हुने, जनमुखी निर्णय नगरेका कारणले गर्दा पनि प्रतिपक्षलाई धेरै पटक फाइदा भएको देखेका छौँ। अब यो चुनावमा चाहिँ नेकपा एमालेको रणनीति के छ? माधव कुमार नेपाल समूहको तारमतार बैठक बसिरहेछ, आज पनि बैठक बसिरहेको खबरहरू आइरहेछ। तपाईँहरू
मिल्नुहुन्छ वा अरू कुनै दलसँग साँठगाँठ गर्नुहुन्छ? के छ रणनीति चुनावलाई लिएर? हामी चाहिँ मेनजीको दृष्टिकोणमा खास गरी कङ्ग्रेसले सत्तामा बसेर मतलब सरकारमा बसेर निर्वाचन गरिरहँदाखेरि के हुन्थ्यो के भयो भोग्ने त हामी नै छौँ होइन, भोग्ने हामी छौँ। फरक मत छ तपाईँको त्यसमा? किनभने त्यो आफ्नो आफ्नो दृष्टिकोण छ, आफ्नो आफ्नो पर्सेप्सन हुन्छ। किनभने त्यसको त्यो उहाँहरू बसेर सरकार सञ्चालन गरेर निर्वाचन गर्दाखेरिको त्यो अनुभव हामीले लिएका छौँ नि, त्यो उहाँले लिनुहुन्न कि उहाँ त्यसको अगुवाई गर्ने पार्टी भएको हुनाले त्यसको लिनुहुन्न। हामीले गर्दाखेरि के अनुभव गर्छौँ उहाँहरूले गर्दा फेरि होइन। त्यसो भएकोले त्यो दुइटै अनुभवबाट अब हामी यो मुलुकको भलै अस्ति नेपाली काङ्ग्रेस चाहिँ निर्वाचनबाट धेरै तर्सियो नेपाली काङ्ग्रेस। केपी ओलीको नेतृत्वमा निर्वाचन भयो भने चाहिँ सारा संसार सबै कब्जा गरिहाल्छ भन्ने फिलिङ गर्नुभयो। तर यति सहज ढङ्गले हामी बुझ्छौँ त्यस्तो चिजलाई। त्यसैले अब हामी चाहिँ अब यो सबै चिजमा हामी त 47 सालदेखि यता लोकतान्त्रिक विधिमा नेपाली काङ्ग्रेस एमाले यो दुइटै पार्टी त आफूलाई लोकतान्त्रिक विधिभित्र ढालेर र एमाले त आफ्नो विधानभित्रै तपाईँको चाहिँ त्यो व्यवस्थालाई कायम गरेर आफ्नो सङ्गठनलाई महाधिवेशनमा तपाईँ बाकाइदासँग निर्वाचन गरेर सबै पदहरू एउटा दुईवटा पनि इभन अहिले पनि काङ्ग्रेसभित्र नोमिनेटेड पदहरू छ तर एमालेभित्र नोमिनेटेड पदहरू छैन। अनि यसरी हामी चाहिँ त्यो विधिमा गइसकेको पार्टी र यो पार्टी माथि शङ्का गरेर अहिले पनि गरिराख्नु भएको छ होइन। अब एमाले नेतृत्व गरेर सरकार चलाएर अनि त्यसले चुनाव गर्यो भने चाहिँ बर्बाद हुन्छ भन्ने उहाँहरूले ठान्नुभयो अस्ति। तर अब त्यो सक्यो तर एमाले चाहिँ अब हामी चाहिँ के हुन्छौँ भने हामी पुरा ढुक्क छौँ। हामी के कुरामा ढुक्क छौँ भने नेकपा एमाले आरोप लाउनु होला, उहाँहरूले लाउनु होला, सरकारमा बसेर पनि लाउनु होला, के व्यथिति गरेका थियो सबै सच्याउनुहोस्, उहाँहरूलाई शुभकामना पनि छ। हिजो केपी ओलीले गर्दाखेरि व्यथिति गर्यो यो गर्यो त्यो गर्यो भनेर पार्लियामेन्टमा बोल्नु भएको थियो, मिडियामा बोल्नु भएको थियो, त्यो सबै सच्याउनुहोस्। के व्यथिति भएर छ, केही गरेकै थिएन त व्यथिति, अब सच्याउने ठाउँ चाहिँ के होला। तर अझै छ केही चिजहरू छ भने सच्याउनुहोस्, केही एक दुईवटा तुइन बाँकी छ भने त्यो पनि सच्याउनुहोस् होइन, बनाउनुहोस्। अब हामीले त्यो भन्छौँ केही चिजहरू पुनर्निर्माण गर्न बाँकी छ भने अझै बनाउनुहोस् भने केही राष्ट्रिय गौरवका आयोजनाहरू सम्पन्न भएको छैन भने स्पिड अप गर्नुहोस्, सम्पन्न गर्नुहोस्। तर एमाले त ढुक्क छौँ किनभने हामी अस्तिकै निर्वाचनको लागि तयारी भएको पार्टी। अब ठिक छ, जतिखेर निर्वाचन हुन्छ हामी तयारी छौँ र हामीलाई विश्वास छ हामीले गरेका कामहरू जनताको बिचमा हामी लिएर जान्छौँ। र नेकपा एमालेभित्र हो अहिले अलिअलि समस्या छ। के छ नेकपा एमाले माधवकुमार नेपालसँग? अब हामी चाहिँ के देख्छौँ भने उहाँहरू मिल्ने सम्भावना भन्ने भन्दा पनि उहाँहरू नेकपा एमालेका नेताहरू हुन्, अहिले पनि हामी एमालेकै नेता हौँ भन्नुहुन्छ। तर संविधान कानुनले अहिलेको विधानले अहिलेको संविधान अहिलेको कुनै कानुन दलीय कानुन अनुसार बनेको कानुनहरू हुन् र पार्टीका आन्तरिक विधानहरू हुन्छन्। पार्टीको विधान पनि त्यो कानुन सरह हो किनभने हामी त संविधान मानेर त्यो अन्तर्गत बनेका चिजहरू हुन् नि। त्यसो भएको हुनाले त्यो कुनै चिजले चाहिँ उहाँहरू एमालेको हो भन्ने देखिँदैन, एमालेको हो भन्ने देखिँदैन। तर हामी चाहिँ एमालेकै हो भन्छौँ, उहाँहरू पनि एमालेकै हुँ भन्नुहुन्छ। त्यस भएको कारणले म चाहिँ के देख्छु भने निर्वाचनको बेलासम्म त्यसले अस्ति पनि मैले त्यही भएर भनेको छिटो चाहिँ विश्वासको मत लिइहाल्नुहोस् भनेर चाहिँ मैले एकचोटि बोलेको पनि थिएँ, नत्र भने अप्ठ्यारो पर्ला। किनभने सँगै बोलेका थियौँ, सँगै बोलेर मैले एकदमै छिटो विश्वास लिएँ, नत्र अप्ठ्यारो किनभने एमालेको चाहिँ समस्या समाधान हुन थाल्यो भने त अप्ठ्यारो त पर्छ नि त होइन। अब त्यसैले मन्त्रीमण्डली छिटो बनाइहाल्नुहोस्, नत्र गाह्रो हुन्छ किनभने रात रहे अग्रात पलाए भन्छन्। एमालेको चाहिँ मिल्ने क्रममा छ र म त के देख्छु भने निर्वाचनसम्म जाँदा एमालेका मान्छेहरू कोही पनि अर्को चिन्ह बोकेर जाँदैन, एमालेको सूर्य चिन्ह बोकेरै जान्छ, उसको आफ्नो दृष्टिकोण बोकेरै जान्छ, सबै मान्छेहरू एमालेमै रहन्छन्। सरकारले पूर्णता पाउनुभन्दा अगाडि एमाले मिल्ने सम्भावना छ? त्यस्तो भयो भने त फेरि अल्पमतमा पर्यो सरकार भन्ने स्थिति बन्न सक्छ नि त, त्यो गाह्रो पर्छ कि। डर देख्नु भएको छ तपाईले? हैन, डर भन्दा पनि शेरबहादुर मान्यजी र मेरो चाहिँ संयोगै जस्तो भइरहेछ। 3-4वटा इन्टरभ्यूमा उहाँ र म रिपोर्टर्स क्लबमा अहिले मैले सम्झेँ, रिपोर्टर्स क्लबमा सँगै थियौँ 1 गते। उहाँले छिटो विश्वासको मत लिइहाल्नुहोस् नभए गाह्रो पर्ला भन्नुभयो। हुन्छ नि त भनेर मैले पनि मेरो प्रधानमन्त्रीलाई भने 3 गते ल्याउँ, त्यो सफल भयौँ। छिटो सरकार बनाउनुहोस् भन्नुभएको छ, भोलि नै सरकार बनोस् होइन, यो पनि राम्रो पक्ष हो। र अर्को यति भनिसकेपछि मैले पनि असल मित्रलाई शुभकामना दिनुपर्छ कि नेकपा एमाले त्यो दिन पनि भनेको थिएँ, मैले उहाँ सँगसँगै भनेको थिएँ कुनै पार्टी हामी बहुदलीय संसदीय व्यवस्था मान्नेले अर्को पार्टी फुट्दा र झगडा पर्दाखेरि रमाउनु हुँदैन त्यो, किनभने सबै कहाँ त्यो रोग फैलिन सक्छ। नेकपा एमाले छिटोभन्दा छिटो नेकपा एमालेको झन्डा मुनि, नेकपा एमालेको चुनाव चिन्ह मुनि सबै गोलबद्ध भएर स्वस्थ ढङ्गबाट आम चुनावमा जान पाऊँ, जसका कारणले गर्दा किनभने पल्लो घर भत्किसकेपछि त्यसको छिटा मेरो घरमा आउँदैन भनेर भने म त्यो मूर्ख हुन्छु कि
त्यो स्वाभाविक हुँदैन। त्यसैले कङ्ग्रेस पनि एक नेपाली राजनीतिको नीति त यही नै छ नि त, एउटा दल कमजोर भयो भने त्यसको फाइदा अर्को दलले उठाउने होइन। ओभरअल देख्दाखेरि त्यस्तो देखिन्छ, तर भित्र पीडा त हुन्छ। खास राजनीतिक दललाई भित्री पीडा हुन्छ। फलानु दल फुट्यो, आहा मलाई क्या मजा आयो भनेर दर्शकलाई मजा आउला होइन, तर साँच्चै त्यो खेलाडी रहेछ भने त्यसलाई चाहिँ पीडा हुन्छ। जस्तो फुटबलै खेल्दा म उदाहरण दिन्छु, भर्खर कोपा अमेरिका के सकिएको हुनाले आफूसँग खेल्ने साथीको खुट्टा भाँच्यो भने पनि दर्शक चाहिँ खुसी हुन्छ, किनभने मेरो देशले जित्यो भनेर। तर साँच्चै त्यो खुट्टा भाँचेको अर्को देशको खेलाडीले चाहिँ यस्तै गरी मेरो भाँचेको भए के हुन्थ्यो भनेर उसले पीडा बोध गर्छ क्या। त्यसो भएको हुनाले म चाहिँ के भन्छु, त्यसैले चाहिँ म चाहिँ के भन्छु भने नेकपा एमाले पनि आफ्नो विधान विधि पद्धतिभित्र बसेर खेलोस्, नेकपा माओवादी केन्द्र पनि आफ्नो विधि पद्धति र विधानभित्र बसेर खेलोस्, नेपाली कङ्ग्रेसले पनि कायम गर्न सकौँ, हामीलाई पनि त्यो शक्ति मिलोस् र हामी चुनावमा जाँदाखेरि नेपालमा थुप्रै टुक्रा टुक्री दलहरू भएर होइन कि मुख्य दलहरू गएर जसका कारणले जनताले उनीहरूलाई परीक्षामा पनि सजिलै मूल्याङ्कन गर्न सकुन्, त्यो वातावरणबाट जाउँ भन्छु र उहाँहरूलाई शुभकामना दिन्छु। चाँडो मिलोस्। उता शुभकामना भन्दा पनि आफ्नै नेतृत्वको सरकारलाई अगाडि बढाउने शुभकामना होइन। उहाँहरू मिल्नुभयो भने हामीलाई पनि हतार हुन्छ। उहाँहरू मिल्नुभयो भने हाम्रो पनि एउटा कोर्स टुङ्गिन्छ नि त। अहिले यताउता घुमिरहने मान्यजीहरू नेताहरू त एउटा टुङ्गोमा पुगेपछि हामीले निर्णय गर्नुपर्छ। बुझेको नि यो नेपाली राजनीतिक दलहरू दलका नेताहरू नेतृत्व निजले यो रियाक्सनरी काम मात्रै गर्ने क्या। अब जस्तो यता नेकपा एमाले मिल्यो भने तपाईँहरूलाई हतार हुने, एउटा पार्टीको त निश्चित सिद्धान्त एजेन्डा अगाडि बढ्ने रोड म्याप हुन्छ होला नि। यो रियाक्सनरी प्रतिक्रियाबाट व्यावहारिक उत्तर दिन्छु। मैले ट्राफिक रुल पढेर गाडी चलाउँछु, तर अगाडि गाडी कस्तो खालको आउँछ त्यही अनुसार पनि त चलाउनु पर्यो नि। त्यो सवारी नियम मात्रै पालना गरेर भएन नि। सवारी नियम पालना गरेँ भनेर मेरै रुटबाट आएको गाडीसँग ठोक्किन म तयार छैन कि। त्यति बेला मैले सवारी नियम मैले उल्लङ्घन गरेर भए पनि मेरो गाडी र मेरो ज्यान जोगाउन खोज्छु। त्यस्तै यो पोलिटिक्स त गेम हो होइन। यो गेममा अपोनेन्ट कसरी आउँछ, प्रतिस्पर्धी कसरी आउँछ, प्रतियोगी कसरी आउँछ, त्यो आधारले आफू पनि चल्नुपर्छ। होइन जडसूत्रवादी नियमै मात्रै पक्रेर जान थाल्यो भने मिनेटमा दुर्घटना हुन्छ। फेरि पनि दुईजना नेतामा मानिसको त फेरि आफ्नो रणनीति पनि हुन्छ होला। छन् त। दुईजना खेलाडीको हकमा चाहिँ म फेरि अपवाद देख्छु है। नेपाली कङ्ग्रेसभित्रै गिरिजाप्रसाद कोइराला, एमालेभित्र केपी ओली नै हो। आफूले एक्सन गर्ने उहाँहरू, आफूले एक्सन गर्ने हो, अरू त्यसपछि अरूले रियाक्सन दिने हो। उहाँहरू दुईजनामा चाहिँ त्यो क्वालिटी थियो छ। अहिले केपी ओली हुनुहुन्छ, केपी ओलीमा त्यो क्वालिटी छ। गिरिजाप्रसाद कोइराला अर्को व्यक्तित्व हो, उहाँ आफूले एक्सन गर्ने हो, अरूले चाहिँ हो त्यसपछिको रियाक्सन चाहिँ अन्तिममा यो सरकार चाहिँ कसरी अगाडि बढोस् भन्ने एउटा पूर्ववर्ती सरकारको मन्त्रीका रूपमा तपाईको अपेक्षा र चाहना छ। भट्टाभट यो पजनी अब को मान्छे कहाँ नियुक्ति भएको छ त्यो हटाउने, अर्को नियुक्ति कहाँ गर्ने, मेरो मान्छे कहाँ राख्नु पर्यो, मेरो पार्टीको भन्ने जस्ता चाहिँ अब तपाईँको चाहिँ ढङ्गले असंवैधानिक छ भने जाउँ न अदालतमा, केही फरक परेन क्या। अदालत गएको फेरि तपाईँहरूलाई मन पर्दैन? होइन ओके ठिक छ, मन पर्दैन भन्ने मन पर्ने नपर्ने कुरा ठुलो कुरा भएन कि अदालतको फैसला कानुनी हुन्छ कि। यति कुरामा त हामी सहमत छौँ। अदालतको फैसला जस्तो अदालतको जिल्ला तहले एउटा अदालत गर्यो, फैसला गर्यो, ऊ उच्च अदालतमा जानुको मतलब उच्च अदालतमा म चित्त बुझेन यो फैसला भनेर उच्च अदालतमा गयो भने अदालतको अपहेलना हुन्छ र माननीय हुन्छ र जान्छ नि त। अर्को अदालतमा जान पाउँदैन, उसले आफ्नो असहमति राख्न पाउँदैन। असहमति राख्ने ठाउँहरू हुन्छ नि त। राजनीतिक मुद्दाहरूको राजनीतिक विषयहरूको असहमति राख्ने ठाउँ त जनता होला नि त। त्यसमा जान पाउँदैनौँ र हामी त्यो विषय लिएर जान पाउँछौँ। त्यसैले तपाईँको चाहिँ हो असंवैधानिक हो भने व्याख्या गरौँ अदालतबाट, इट्स ओके, हामी स्वीकार गर्न तयार छौँ। तर तपाईँको चाहिँ असंवैधानिक भने आफै संवैधानिक निर्णय आफैले सरकारले गर्छ, त्यसो भए सरकार संवैधानिक निर्णय चाहिँ गर्दै संवैधानिक असंवैधानिक व्याख्या त अदालतले गर्ने होला नि। यदि कानुनकै शासन मान्ने हो भने अनि संविधानकै सर्वोच्चतालाई मान्ने हो भने अहिलेको सरकार एकदम समय कम भयो, संविधान कानुनको सर्वोच्चताको कुरा गर्छ। मेरो अन्तिम प्रश्न यो असंवैधानिक भन्दै नाम चाहिँ संवैधानिक र असंवैधानिक भनिदिने, तर आफ्ना मानिसहरू नियुक्ति गर्ने परम्परा अनि विभिन्न संस्थानहरूमा हरेक सरकार आउने बित्तिकै मानिसहरू फेरिनुपर्ने यो प्रवृत्ति त ठिक हो र? यो ठिक होइन, तर हाम्रोमा परम्परा रह्यो। हरेक सरकार बदलिँदै गर्दा सरकारले आफ्नो कार्य सम्पादन चुस्त दुरुस्त देखाउनका लागि, सफल असफलका कुरामा सफल देखिनका लागि आफ्नो सहयोगी टिम लैजाने चलन प्राय रह्यो, हाम्रोमा पनि रह्यो र विदेशतिर अरू देशमा पनि छ। त्यसको लागि केही उहाँले भन्नुभयो जस्तो केही
संवैधानिक ढङ्गबाट भएका नियुक्तिहरूलाई कानुनी निरूपण नै खोज्ने हो। संवैधानिक ढङ्गबाट भएका सरकारका निर्णयहरूबाट भएकोमा सरकार बदलिँदा स्वाभाविक हिसाबले उहाँहरूले राजीनामा गर्नुपर्छ। जस्तो प्लानिङ कमिसनको उपाध्यक्ष सदस्यहरूले राजीनामा गर्नुहुन्छ, विभिन्न आयोगहरूका सरकारी आयोगहरूका अध्यक्षहरूले राजीनामा गर्नुहुन्छ। त्यस्तै मुख्य क्षेत्रमा सरकारलाई सघाउनु पर्ने त्यो त गरि नै त्यो त सक्छ। भइ नै हाल्यो। मैले भनेको चाहिँ हरेक निर्णय नि हरेक त होइन, उदाहरणका हरेकमा त हामी जानु लागि पर्दैन। एउटा सरकार आउँछ, एउटा जग बनाउँछ हो, अर्को सरकार आयो यो जग पनि भएन भत्काइदियो भन्नु, फेरि अर्को सरकार आयो जग मात्रै हुने भयो कि हामी कहाँ यो हरेक ठाउँमा यस्तै देखिन्छ नि। एउटा कुरामा मान्यजी र म सहमत हुन्छौँ जस्तो लाग्छ, उहाँले फेरि बोल्नु होला नबोला। यहाँले भने जस्तो जसको पूर्वाधारको कुरा भयो, कानुनी शासनको कुरा भयो, विधिसम्मत ढङ्गबाट भयो, ती कुरालाई चलाउनु हुँदैन चलाउनु पर्दैन भनेर मैले डे 1 देखि बोलिराखेको छु र प्रधानमन्त्रीलाई पनि मैले भेटेको बेला त्यस्तै कुरा लागु हुँदैन भनिराखेको छु। तर मैले यसमा पनि फेरि केही किसिम छन्, केही किसिमहरू छन्। मैले अघि भने एउटा संवैधानिक नियुक्ति छ, एउटा कानुनी नियुक्ति छ, एउटा राजनीतिक नियुक्ति छ। जहाँ राजनीतिक नियुक्ति छ सुन्न त्यो स्वाभाविक हिसाबले रिजाइन गर्नुहुन्छ। जहाँ कानुनी नियुक्ति छ सरकारलाई सहयोग हुन्छ त्यसलाई त्यहीँ छोड्नुपर्छ, सरकारलाई सहयोग हुँदैन भने कानुनी बाटोबाट बदल्नुपर्छ। हस्, यहाँहरू दुवैजनालाई समय र विचारका लागि धन्यवाद। धन्यवाद। नेपाली कांग्रेसको नेतृत्वमा सरकार गठन भएको 24 दिन पूरा भइसकेको छ। 24 दिन बितिसक्दा पनि सरकारले पूर्णता पाउन किन सकिरहेको छैन? यो सरकारको आगामी बाटो कस्तो छ र यी बाटो तय गर्नका लागि सरकारलाई केले रोकिरहेको छ? यिनै समसामयिक विषयमा केन्द्रित रहेर आज हामीले छलफल गर्यौं। अर्को हप्ता अर्को विषयका साथ उपस्थित हुने नै छौं। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।